सम्पूर्णमा नमस्कार। आज म हजुरहरूलाई भन्न गइरहेको छु सत्य र यथार्थ भनाइहरू जसले चाहिँ जीवन के हो भनेर बुझ्नमा मद्दत गर्नेछ। 1 नम्बरमा रहेको छ, कहिले हार नमान्ने तपाईको त्यो जिद्दी स्वभावले नै एक दिन तपाईलाई सफल तुल्याइदिनेछ। 2 नम्बरमा रहेको छ, यदि तपाईले गर्नुपर्ने कामहरू धेरै छन् तर समय थोरै छ भने महत्त्वपूर्ण कामहरूलाई छुट्याएर ती कामहरूलाई पहिला पूरा गर्नुहोस्। 3 नम्बरमा रहेको छ, पछाडि फर्केर जीवन बुझ्न त सकिन्छ तर जीवन जिउनको लागि अगाडि बढ्न जरुरी छ। 4 नम्बरमा रहेको छ, जीवन एक खुल्ला किताब जस्तै हो, पढ्नेहरू धेरै भेटिन्छ तर बुझ्ने कम मात्र। त्यसैले जीवनलाई पढ्ने भन्दा पनि बुझ्ने र जिउने गरौँ। 5 नम्बरमा रहेको छ, जीवनमा कतिजनासँग मित्रता छ भन्ने कुरा मुख्य होइन, भएको सम्बन्धमा जीवन छ कि छैन भन्ने कुरा महत्त्वपूर्ण हो।